त्यसकारण प्रधानमन्त्री सिंह बहादुर राणाको पालामा नेपालमा पहिलोपल्ट विक्रम सम्वत 1910 दस पौषमा मुल्की संहिता जारी भएको थियो। उनले तत्कालीन अवस्थामा बेलायत र फ्रान्स लगायतका मुलुकको भ्रमण गरी युरोपेली विभिन्न देशको न्याय संहिताबाट प्रभावित भई यो मुल्की ऐन जारी गरेका थिए। पुरानो कानुनी रीतिरिवाज प्रथालाई परिवर्तन गर्दै तत्कालीन सामाजिक न्यायिक प्रणालीलाई व्यवस्थित गर्न उक्त मुल्की ऐनको धेरै ठुलो महत्त्व छ। त्यस पश्चात 2020 यो संहिता आमूल सुधार गरी आजका दिन नयाँ मुल्की संहिता जारी भई नेपाल आधुनिक न्याय सम्पादन प्रणालीमा युगमा प्रवेश गरेको थियो। मुलुकमा गणतन्त्र लोकतन्त्रको स्थापना पश्चात न्याय प्रणालीमा पनि तदनुरूप समसामयिक परिवर्तन गरी चुस्त तुल्याउने उद्देश्यले अन्तर्राष्ट्रिय मूल्यमान्यता समेत आत्मसात गरी विक्रम सम्वत 2074 मुल्की ऐन, मुल्की दिवानी संहिता, मुल्की दिवानी कार्यविधि संहिता, मुल्की अपराध संहिता र मुल्की फौजदारी कार्यविधि संहिता अलग अलग विधेयक तयार गरी तत्कालीन व्यवस्थापिका संसदमा पेस गरिएकोमा संसदबाट ती संहिता सम्बन्धी विधेयकहरू 70 भदौ 1 लागू हुने गरी पारित भइरहेको थियो। यसरी आजका दिन मुलुकको न्याय प्रणालीको विकासको दृष्टिले हेर्दा दुर्गामी महत्त्व राख्ने दिन हो। विगतमा मुलुकी ऐनको नाममा सबै किसिमका दिवानी तथा फौजदारी अपराधलाई एउटै कारणबाट प्रशासन गर्दै आएकोमा नेपालको अभ्यासमा रहेका पुस्ता परम्परा र कानुनी व्यवस्थाको साथै विश्वव्यापी रूपमा दिवानी र फौजदारी कानुनमा विकास भएका नवीनतम अवधारणा सिद्धान्त अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गरी एउटा चारवटा विभिन्न संहिता मार्फत देशलाई व्यवस्थित गर्ने कार्य भइरहेको छ। यो मुलुकको न्याय सम्पादनको सन्दर्भमा ठुलो उपलब्धि हो। नेपाल सरकारको लामै समयदेखि अथक प्रयास र सबैको सहयोगबाट ल्याइएका यी संहिताहरू कार्यान्वयनमा आएको 4 पुरा भई 5 प्रवेश गरेको यस अवधिमा न्याय सम्पादन प्रणाली चुस्त प्रभावकारी बनाउनु संहिताले उल्लेखनीय योगदान गरेका छन्। कानुन राज्यको अवधारणालाई व्यवहार अवतार असल कानुनहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। जनताको सहभागिता जनप्रतिनिधिहरूबाट मानव अधिकारको पूर्ण सुनिश्चित गर्न सक्दछ। साथै यस्ता कानुनहरूले उनीहरूलाई निर्बाध स्वतन्त्रतापूर्वक जीवनयापन गर्नका लागि महत्त्वपूर्ण आधारशिला प्रदान गर्ने सामर्थ्य रहेछ। मुलुकमा कानुनी शासन कायम गर्न लोकतन्त्रको दृष्टिकोणको लागि सबल सक्षम न्याय प्रशासन पूर्व शर्त मानिन्छन्। यस सन्दर्भमा मुलुकमा जारी भएका विभिन्न संहिताहरूले नेपाली शासनलाई संस्थागत गर्नुका साथै विधिसम्मत न्याय सम्पादन प्रणालीलाई सुनिश्चित गर्न समेत योगदान गरेका छन् भन्ने मलाई लागेको छ। मुलुकी संहिताको प्रभावकारी कार्यान्वयनबाट नागरिकका दैनिक व्यवहार र सञ्चालनलाई व्यवस्थित गर्न समाजमा शान्ति व्यवस्था कायम गर्न मद्दत पुर्याउँछ। साथै यी संहिताहरू व्यक्तिको व्यक्तित्व, पारिवारिक, सामाजिक, व्यापारिक सम्बन्धलाई आधुनिक विधिशास्त्रीय मान्यता अनुमोदन परिभाषित गर्न महत्त्वपूर्ण कानुनी आधारशिलाको रूपमा रहेको यो आम नागरिकको दैनिकीसँग प्रत्यक्ष रूपमा सम्बन्ध रहेका हुन्छन्। यी विभिन्न कानुनी सुधारहरूका बावजुद हाम्रो न्याय सम्पादन प्रणाली अपेक्षाकृत चुस्त दुरुस्त हुन सकेको छैन। न्याय सम्पादन प्रक्रियालाई छिटो छरिदो बनाइ सीमान्तकृत निम्नका जनताको सहज पहुँचमा पुर्याउने दिशामा हामी धेरै धेरै काम गर्न बाँकी छ। यस कुरालाई गम्भीरताका साथ मन गरी कार्य सम्पादन प्रणालीलाई जति सक्दो चुस्त, निष्पक्ष एवं खर्चिलो बनाउन सम्बन्धित
स्वर्गवालवाला निकायलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मुलुकमा ऐन नियम कानुन र अदालतको सङ्ख्या पर्याप्त भएर मात्र जनताले शीघ्र न्याय पाउने भन्ने कुरा ग्यारेन्टी गर्न सक्दैन। यसका लागि न्यायाधीश, वकिल, कानुन व्यवसायी सबैमा सकारात्मक सोच र उच्च नैतिकता हुन आवश्यक छ। यस सन्दर्भमा मुलुकी संहिताको निष्पक्ष प्रभावकारी कारण गरी आम जनतालाई सरल, छिटो, छरितो रूपमा न्याय प्रदान गर्न हामी सबैले आफ्नो स्तरबाट योगदान गर्न सक्नुपर्दछ। अर्को कुरा, अदालतलाई सबै किसिमका दबाव प्रभाव विकृतिबाट मुक्त राख्दै स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न सक्ने वातावरण निर्माण गर्न हामी सबैको सहयोग आवश्यक छ। मुलुकी संहिताहरू लगायत मुलुकका प्रचलित कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी विधिको शासनलाई धारा उतार्न सम्बन्धित पक्षको क्षमता विकास र संरचनालाई सुधारका कामलाई पनि निरन्तर दिनु आवश्यक छ। यसका लागि नेपाल सरकारको तर्फबाट विरोध गराउनुपर्ने आवश्यक सहयोगको लागि सरकार प्रतिबद्ध छ। अन्तमा मुलुकी संहिताहरूको प्रभावकारी कार्यान्वयनबाट देशमा मुलुकी शासन कायम गर्दै सामाजिक न्यायमा आधारित क्षमतामूलक समाज निर्माण गर्न हामी सबै सफल हुनेछौँ भन्ने कुरा, सफल हुन सक्छौँ भन्ने कुरामा विश्वास छ र यही कामना पनि गर्न चाहन्छु।